म ठुला कुरामा मात्रै बोल्छु, साना कुरामा बोल्न भ्याउँदैन भन्दै रवि लामिछानेको टिप्पणी। पार्टीको विचार छैन भन्नेहरूलाई रविको जवाब। भ्रष्टाचारीलाई एकैपटक जेल कोच्ने विचार छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाटै निष्कासन गर्न रवि लामिछानेको चुनौती। विद्यालय कर्मचारी परिषदले आजदेखि सामुदायिक विद्यालय बन्द गर्ने। बालेन्द्र शाहको चेतावनी। विद्यालय बन्द गर्नेलाई मुद्दा, स्कुल नजाने शिक्षक कर्मचारीहरूलाई जागिरबाट नै निकालिदिने। बालकृष्ण खाँडलाई निलम्बन गर्न काङ्ग्रेसको आनाकानी। दलले मेरो नेता निर्दोष छ भन्ने होइन, अदालतले भन्नुपर्ने। विश्वप्रकाश शर्माको टिप्पणी। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अगाडि बढायो। शरणार्थी मामिलामा नाम जोडिएका हाई प्रोफाइल नेताहरू पनि अनुसन्धानमा तान्न नागरिक आन्दोलनको निकै ठुलो दबाव। प्रचण्डहरूको समाजवादी मोर्चा नेकपा एमालेसँग लड्ने र काङ्ग्रेस तर्साउने मात्रै रणनीति भएको केपी शर्मा ओलीको टिप्पणी। देउबाजीले 78 वर्षमा चलाइराख्नु भएको छ पार्टी, हामीलाई किन चाहियो 70 वर्षको हद उमेर भन्दै केपी शर्मा ओलीको जवाब। मुटुमा पुनः समस्या देखिएपछि अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थिर। वार्षिक 10,000 रोजगारी सिर्जना गर्ने कर्णाली प्रदेश सरकारको लक्ष्य। 2084 सालमा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न सभापति रवि लामिछानेको निर्देशन। मेलम्ची आयोजनालाई व्यवस्थित बनाउन सरकारले सहयोग गर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। सरकारले ल्याएको सांसदमा प्रस्तुत गरेको बजेट पास हुन नदिने सुभाष चन्द्र नेमाङको चेतावनी। आइसिसी विश्वकप छनौट आजदेखि सुरु हुँदै नेपाल र जिम्बाब्वेको खेल आज। नागरिकता विधेयक प्रमाणीकरणमा गर्न नहुने काम भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको टिप्पणी। आदिपुरुष लेखकको करतुत। नेपाल 1904 अगाडि भारतकै हिस्सा थियो र जनताले चाहेको परिवर्तन सुरु हुँदैछ भन्दै रवि लामिछानेको अभिव्यक्ति। केपी शर्मा ओली, माधव कुमार नेपाल, जलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको जम्का भेट। राजनीतिक गफगाफ। समाजवादी मोर्चा निर्णयको अन्तिम चरणमा पुगेको। नेकपा यसका नेता माधव कुमार नेपालको टिप्पणी। रेशमलाल चौधरीको स्पष्टीकरण। टिकापुर घटनामा अब मैले बोलिरहन केही बाँकी छैन। आरतीको हत्या कि आत्महत्या? निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै माइती पक्षको धरना। राजनीतिमा जुका जस्तो टाँसिने प्रवृत्तिमा परिवर्तन आउनुपर्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। नेकपा एमालेको उल्टो यात्रा। युवा फकाउने अभियान बुढालाई अवसर। भारतमा गर्मीले 34 जनाको मृत्यु। वृद्धलाई घरमै बस्न आग्रह। स्याङ्जामा 9 वर्षीय बालकको हत्या गरेको आरोपमा 1 जना युवक पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कामदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन विभिन्न मागसहित आन्दोलन गरिरहेका सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूले आजदेखि देशभरका सामुदायिक विद्यालयहरू अनिश्चितकालीनका लागि बन्द गराउने भएका छन्। विगतमा पटक पटक सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने भन्दै माग गर्दै आइरहेका विद्यालय कर्मचारीहरू लेखापाल र कार्यालय सहयोगीले हालै गरिएको आन्दोलनप्रति सरकारले व्यवस्था गर्दै माग सम्बन्धनका विषयमा चासो नदेखाएपछि देशका सामुदायिक विद्यालयहरू बन्द गर्न लगाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाहले भने काठमाडौँ क्षेत्रभित्रका सामुदायिक विद्यालयहरू बन्द गराए कारबाही गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालय बन्द गरे कारबाही गर्ने चेतावनी दिएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले आजदेखि अनिश्चितकालीनका लागि विद्यालय बन्द गर्ने घोषणा गरेको प्रसङ्गलाई लिएर मेयर बालेन्द्र शाहले चेतावनी दिएका हुन्। सेवा सुविधा बढाउनु पर्ने लगायतका माग राखेर आन्दोलन गर्दै आएका सामुदायिक विद्यालयका कर्मचारी तथा प्रारम्भिक बाल विकास सहजकर्ता EDC शिक्षकहरूले भोलि
अर्थात् आजबाट सामुदायिक विद्यालय बन्दको घोषणा गरेका छन्। आज सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाभित्रका सबै विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन समेत दिएका छन्। यदि कक्षा सञ्चालन नगरेमा कारबाही गर्ने उनले चेतावनी दिएका हुन्। उनले विद्यालयमा उपस्थित नहुने शिक्षक तथा कर्मचारीलाई शिक्षा ऐन अनुसार पदबाट हटाउने र कक्षा सञ्चालनको पहल नभएमा विद्यालय व्यवस्थापन समिति विघटन गर्ने चेतावनी समेत दिएका छन्। उनले नेपाल सरकारले 2068 साल जेठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको स्मरण गराउँदै विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू गर्न नहुने बताएका छन्। यस्तै कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग सामान्य गरी पक्राउ गर्न लगाएर फौजदारी मुद्दा चलाउन पहल गरिने समेत काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता देशका विभिन्न स्थानहरूमा गर्मीले विटण्ड मच्चाइरहेको अवस्थामा उता पाँचथरमा भने अविरल वर्षासँगै आएको बाढीले 6 जना बेपत्ता भएका छन्। साथै ठूलो परिणाममा भौतिक संरचनामा ठूलो क्षति भएको छ। हेवा खोलामा आएको बाढीमा पर्दा, फिदिम र फलेलुङमा 6 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। हेवा खोलामा आएको बाढीमा परेर हलिवाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का सन्जेल लेवा बेपत्ता भएका छन्। उनीहरू स्थानीय हेवा ए जलविद्युत आयोजनामा कार्यरत रहेको जानकारी प्राप्त भएको छ। उनीहरू मध्यरातिदेखि सम्पर्कविहीन भएको आयोजनाका कर्मचारी राम थापाले जानकारी दिएका छन्। त्यस्तै बाढीले फिदिम 4 हवे खोलामा गिटी कुटेर गुजारा चलाउँदै आएका 1 जना, फलेलुङ 3 मा 1 जना र फिदिम 4 झमिटारमा 2 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हरिखतिवडाले बताएका छन्। बेपत्ताहरूको नाम खुल्न बाँकी रहेको छ। बाढीले मेची राजमार्ग अन्तर्गत पाँचथर र ताप्लेजुङ जाने बाटो पर्ने हेवा खोलाको पुल बगाएको छ। यस्तै फालेलुङ गाउँपालिकाको फुमाङदिङ र घुमाउनेमा 2 वटा मोटरबेल र एउटा झोलङ्गे पुल समेत बगाएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पाँचथरमा बाढी र पहिरो आएपछि 6 जना बेपत्ता भएका छन्। पक्की पुल र झोलङ्गे पुल पनि बगाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै भ्रष्टाचारीहरूलाई एकैपटक जेलमा कोच्नु नै आफ्नो पार्टीको विचार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी पङ्क्ति अब देशमा गन्न नसकिने रूपमा अगाडि बढिरहेको बताउँदै उनले आफ्नो पार्टीको विचार भनेकै संसारकै धनी देश बन्ने देशलाई गरिब देश बनाउनेहरूलाई चुनी कानुनी दायरामा ल्याउनु भएको बताएका छन्। रवि लामिछाने पार्टीलाई 2/3 लैजानुपर्ने भएकाले अब खुद्रा कुरामा आफूले नभुल्ने समेत स्पष्ट पारेका छन्। उनले अब आफू सधैँ ठुला कुरा मात्रै गर्ने र बोल्ने, अब साना कुरामा बोल्ने समय आफूसँग नरहेको जिकिर समेत गरेका छन्। उनले साना कुराहरूमा पार्टीका अन्य नेताहरूले बोल्ने बताउँदै सभापति रवि लामिछानेले जनताले आफ्नो पार्टीबाट चाहेको पहिलो काम भ्रष्टाचार नियन्त्रण रहेको बताएका छन्। आफूहरू त्यो लक्ष्य प्राप्तिका लागि हिँडिरहेको बताउँदै उनले आफ्नो पार्टीमा संलग्न भ्रष्टाचारीहरू पार्टीबाट निष्कासन गरी उनीहरूले जितेको निर्वाचन क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था गर्न समेत चुनौती दिएका छन्। पार्टीको विचार छैन भन्नेहरूलाई रवि लामिछानेले जवाब दिँदै भ्रष्टाचारीहरूलाई एकैपटक जेल कोच्ने विचार भएको बताएका हुन्। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाटै निष्कासन, अरू दलका नेताहरूलाई निष्कासन गर्न चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाट निष्कासन गर्न चुनौती दिएका हुन्। रासपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को प्रथम क्षेत्रीय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै रवि लामिछानेले आफ्ना सांसदहरूको अडियो टेप सार्वजनिक हुने बित्तिकै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको भन्दै अरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा बचाउ गरेको समेत रवि लामिछानेले जिकिर गरेका छन्। शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाटै निष्कासन गर्न सम्बन्धित दललाई उनले चुनौती नै दिएका छन्। सीमादरबार र बालुवाटारमा पैसा बुझ्नेहरू पूर्वपक्षका लागि जेल चलान भएको अवस्थामा सिर्जना निर्वाचन क्षेत्रमा पुनः निर्वाचन हुने गरी निष्कासन गरी आफूहरू प्रतिस्पर्धामा उत्रिने समेत रवि लामिछानेले बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भ्रष्टाचार लगायतका क्रियाकलाप मात्रै नभई सपनामा पनि भ्रष्टाचार गरिएको देख्न पाउने छुट कसैलाई नभएको रवि लामिछानेले टिप्पणी गरेका छन्।
दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके बालकृष्ण खाँडलाई निलम्बन गर्न काङ्ग्रेसले आनाकानी गरिरहेको छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा पहिलो चरणको अनुसन्धान प्रमाण नपुगेको विषयमा प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेको छ। अभियुक्तले बयानमा नाम लिएका तथा स्वतन्त्र प्रमाणले पुष्टि हुन नसकेका व्यक्तिहरूमाथि प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेको जानकारी प्राप्त भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीले दोस्रो चरणको अनुसन्धान अन्तर्गत फरार अभियुक्त पक्राउदेखि प्रमाणको खोजीमा लागिरहेको बताएका छन्। सो मुद्दामा 15 जना फरार रहेका छन्, जसमध्ये 12 जना अदालतमा मुद्दा दायर भएर फरार रहेका छन्। 3 जनाको प्रश्न ठेगाना खोल्न सकेको छैन। बिचौलियाहरूले तत्कालीन गृहमन्त्री रामबहादुर थापादेखि केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई समेत पैसा बुझाएको दावी गरेका छन्, तर उनीहरू यति बेला कता छन्, फरार रहेको बताइएको छ। बालकृष्ण खाँडलाई निलम्बन गर्न नेपाली काङ्ग्रेसले यता आनाकानी गरिरहेको छ। नेपाली काङ्ग्रेसले जेलमा रहेका बालकृष्ण खाँडलाई निलम्बन गर्न आनाकानी गएको छ। सार्वजनिक पद धारणा गरेको र पार्टीको कुनै पनि पदमा रहेको व्यक्तिलाई मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन गर्ने परम्परा छ, तर काङ्ग्रेसले कारबाहीमा वास्ता नगर्दा बालकृष्ण खाँड अहिले काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतमै सुन्धरा जेलमा रहेका छन्। सोही अनुसार मुछिएका नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई पार्टीले यसअघि नै निलम्बन गरिसकेको छ, तर काङ्ग्रेसले आफ्नो नेताको निलम्बनबारे मौन गरिएको छ। निलम्बन गर्नका लागि केन्द्रीय समिति बैठक राख्नुपर्ने भए पनि सभापति देउबाले लामो समयदेखि बैठक राख्न आनाकानी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन काङ्ग्रेसकै नेताहरूले देउबाले खाँडलाई निलम्बन गर्न ढिलाइ गरेको स्वीकार गरेका छन्। पार्टीको संस्थापन पक्ष नेताहरूले भने सभापति देउबा विदेशबाट फर्किएपछि निर्णय लिने बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक दलहरूले भ्रष्टाचारको आरोप लागेका नेताहरूको प्रतिरक्षा गर्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्ता घटनामा कुनै पनि दलले आफ्नो पार्टीको अमुक नेतालाई निर्दोष साबित गर्ने प्रयास गर्न नहुने धारणा व्यक्त गरेका छन्। मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ भनेर हामी कसैले पनि भन्नु पाउँदैनौँ। यो देशमा कानुन छ, संविधान छ, अख्तियार छ, अदालत छ। उनले भने तिनले भन्ने हो हामी तिम्रो दलको नेता निर्दोष छ, लिएर गएर पार्टीको नेतृत्व गराऊ, अथवा तिम्रो दलका नेता दोषी देखिनु भयो नखु जेलमा भेट्न जाऊ भन्ने कुरा कसले गर्दछ भन्दा अदालतले गर्दछ, उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी शनिबार पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। नेता शर्माले कुनै पनि दलले निर्दोष नफसुन् र दोषी नउम्किउन् भन्ने उद्देश्य मात्र राख्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले मुलुकको सुशासन र शासकीय संरचना सुधारका लागि राष्ट्रपति दोहोऱ्याएर नहुने, प्रधानमन्त्री एकपटक भन्दा बढी हुन नपाउने व्यवस्था गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले बाहेक टुटे फुटेका कम्युनिस्ट नामधारी पार्टीलाई एउटै ठाउँमा ल्याउने उद्देश्य निर्माण गर्न लागि समाजवादी मोर्चाप्रति अध्यक्ष केपी शर्मा ओलीले व्यङ्ग्य गरेका छन्। प्रचण्डहरूको समाजवादी मोर्चा एमालेसँग लड्ने र काङ्ग्रेसलाई तर्साउने रणनीति भएको केपी शर्मा ओलीले बताएका हुन्। समाजवादी मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर चलिरहेकाले यसको आवश्यकता नभएको अध्यक्ष केपी शर्मा ओलीले दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सहभागी अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपा, नेसपा लगायत दलमा आबद्ध रहेर बनाउने भनिएको समाजवादी मोर्चा नेकपा एमालेसँग लड्न र काङ्ग्रेससँग सत्ताको बार्गेनिङ गर्न मात्रै भएको उनले दावी गरेका छन्। उनले भने यो गठबन्धन सठबन्धन हुँदै गर्छ, यो गठबन्धन मात्रै नपुगेर अर्को समाजवादी मोर्चा पनि बनाउने रे उनले बताएका छन्। समाजवादी मोर्चाका दुई उद्देश्य छन्, एउटा एमालेसँग मुकाबिला गर्ने र अर्को काङ्ग्रेसलाई तर्साउने मात्रै भएको बताएका छन्। अध्यक्ष ओलीले समाजवादी मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर चलिरहेकाले यसको आवश्यकता नभएको समेत जिकिर गरेका छन्। चारैतिर फर्केका दल गलत तत्त्व एक ठाउँमा बसेर राष्ट्रिय शक्ति बन्न नसक्ने ओलीको बोलिरहेको थियो। ओलीले एमाले अब मिसन 84 सुरु गर्ने समेत बेला आएको बताएका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचारका मुद्दामा कसैबाट प्रभावित हुन नहुने भन्दै बृहत नागरिक आन्दोलनले हिज प्रदर्शन गरेका छन्। खबरदारी आन्दोलनले भुटानी शरणार्थी मुद्दामा हाई प्रोफाइल नेता अभियुक्तहरू छुटाउन चलखेल हुन सक्ने भन्दै सचेत गराएको हो। प्रहरीले निष्पक्ष अनुसन्धान गर्नुपर्ने र थप प्रमाणहरू जुटाउनु पर्ने माग गर्दै आन्दोलनकारीले माग गरेका छन्। उनीहरूले उजुरीकर्ताको गोपनीयता र सुरक्षाको विशेष प्रवर्धन र बयानमा नाम आएका प्रत्येक आरोपितमाथि प्रभावकारी
अनुसन्धान गर्न माग गरेका छन्। आन्दोलनमा नाट्य अभियान मार्फत सृजनात्मक रूपमा प्रस्तुत समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको मामिलामा जोडिएका हाई प्रोफाइल नेताहरू पनि अनुसन्धानमा तान्न नागरिक आन्दोलनले दबाब दिएको छ। दर्शकबिन, यसैबीच यता 2084 सालमा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न सभापति रवि लामिछानेले निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचन 2084 सालमा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश समितिद्वारा हिजो आयोजित टोखा नगरपालिका 1 स्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नजिक वृक्षारोपण कार्यक्रममा सभापति रवि लामिछानेले आगामी निर्वाचनलाई लक्षित गरेर संगठन विस्तारमा जुट्न आग्रह गरेका छन्। विक्रम सम्वत 2084 सालको निर्वाचनमा रासपा सबैभन्दा ठूलो पार्टी बन्नेछ। उनले भने ओडादेखि केन्द्रसम्म उपयुक्त व्यक्तिलाई उम्मेद्वारका रूपमा तयार गर्ने योजना रहेको बताएका छन्। सभापति लामिछानेले गलत नियत बोकेर पार्टीभित्र प्रवेश गर्न खोज्नेलाई रोक्नको लागि ओडादेखि केन्द्रसम्म विधि र विधान बनाइने उल्लेख गरेका छन्। रासपाले पार्टी स्थापनाको 1 वर्ष पुगेका अवसरमा सप्ताहव्याही कार्यक्रमको आयोजना समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पारित हुन नदिने चेतावनी दिएका छन्। पार्टीका मध्य प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन शनिबार जनकपुर पुगेका सुभाष चन्द्र नेमाङले सरकारले ल्याएको बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै सांसदबाट कुनै पनि हालतमा पास हुन नदिने बताएका हुन्। उनले भौतिक मन्त्रालयबाट 5 अर्बको बजेट मध्ये 51% बजेट 4 वटा जिल्लामा र बाँकी 50% बजेट 73 जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने उनले ठोकुवा गरेका छन्। उनले भने भौतिक मन्त्रालयमा 51% मन्त्रालय झण्डै दिएको छ। दर्शक महानुभाव, यसैबीच उनले शेरबहादुर देउबा, अर्थमन्त्री प्रकाश शरण महतो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा मात्रै यसबेलाको बजेट पारेको भन्दै असन्तुष्ट जनाएका छन्। दर्शकबिन, यसैबीच यता वार्षिक 10,000 रोजगारी सिर्जना गर्ने कर्णाली प्रदेश सरकारले लक्ष्य राखेको जानकारी प्राप्त भएको छ। कर्णाली प्रदेश सरकारले बहुक्षेत्रीय उपयोग र साझेदारी कर्णाली समृद्धिको अभियान अगाडि बढाउने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सो अभियान अगाडि बढाउने उल्लेख गरिएको छ। प्रदेश सरकारले बहुक्षेत्रीय उपयोग र साझेदारीमा कर्णाली समृद्धि अभियान मार्फत प्रत्येक वर्ष 10,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताएको हो। यसका लागि प्रदेश गौरवका आयोजना बहुवर्षीय अधुरा क्रमगत तथा नतिजामुखी नयाँ योजना अध्ययन गरी कार्यान्वयनमा तीव्रता दिने प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले बताएका छन्। उनका अनुसार यसका लागि स्वास्थ्य पूर्वाधार, जनशक्ति र संस्थागत सुदृढीकरणमा जोड दिने बताइएको छ। साथै प्राधि मन्त्री गुणस्तरीय ज्ञानका लागि उच्च शिक्षामा लगानी गर्ने, कृषकको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, वन उद्योग, पर्यटन, प्रावधान र पर्यावरण संरक्षण, सामाजिक लगायतको रहेको जानकारी प्राप्त भएको छ। वार्षिक 10,000 रोजगारी सिर्जना गर्ने उनीहरूले घोषणा गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता मुटुमा पुनः समस्या देखिएपछि अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलले अवस्था स्थिर रहेको अस्पतालले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थामा मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमा उपचारका लागि भर्ना गरिएको छ। सो सेन्टरका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलका अनुसार प्रेस विज्ञप्तिमा राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको बताएका छन्। पौडेलको मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले अस्पताल भर्ना गर्नु परेको उनको भनाइरहेको छ। पौडेलको मुटुमा समस्या देखिएपछि उनलाई शनिबार पुनः अस्पताल भर्ना गरिएको थियो। राष्ट्रपतिका स्वकीय सचिव चिरञ्जीवी अधिकारीका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि उनलाई बिहान 2 बजे नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो भने यसअघि थप उपचारका लागि बिहान मनमोहन कार्डियो थेरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा सारिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपयोगी नभएकाले आफ्नो पार्टीले पनि 70 वर्षको उमेर हद हटाउने निर्णय गर्नु परेको बताएका छन्। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको कतिपय अन्य पार्टीमा आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले त्यो उमेर हद हटाउने निर्णय गर्नु परेको केपी शर्मा ओलीले स्पष्टीकरण दिएका छन्। अखिल नेपाल महिला सङ्घ बागमती प्रदेश कमिटीले शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले चीन लगायतका दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्षीय उमेर हद हटाउने निर्णय नेकपा एमालेले गर्दा त्यसको विरोध गर्न आवश्यक नभएको भन्दै उनले बताएका छन्। देउबाजीले 78 वर्षमा पार्टी चलाइराख्नु भएको छ, हामीलाई किन चाहियो 70 वर्षको उमेर हद भन्दै केपी शर्मा ओलीले आक्रोश हुँदै जङ्गिँदै यस्तो प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने काम भएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रिया नमिलेको बताएकी छिन्। अघिल्लो पटक एक प्रकारले अस्वीकृत भइसकेको विधेयक नयाँ सांसद आएपछि सांसदबाटै पुनः पास गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश हुनुपर्नेमा त्यसो नभई पहिलेकै अवस्थामा प्रमाणीकरण गर्दा प्रक्रियागत त्रुटि भएको उनले बताएकी छिन्। त्यो विधेयक बेठिक थियो, प्रमाणीकरण प्रक्रिया पनि बेठिक थियो। आफ्नो देश कमजोर होस् भन्ने चाहना कसैको हुन्न, तर यहाँ आफ्नो देश कमजोर होस् केही मतलब छैन उनले बताएकै छिन्। अर्काको प्रशंसा गरिरहनु पर्ने कस्तो शैली हो, किन त्यस्तो गर्नु पर्यो, बरु मरिन्छ, देशमाथि गद्दार गरिन्न उनले बताएकै हुन्। मेरो यही बटम लाइनले त्यस्तो काम गर्न दिएन, भण्डारीले शुक्रबार साँझ आफ्नै निवासमा केही सञ्चारकर्मीहरूसँग बताएकै छिन्। भण्डारीले नागरिकता विधेयक नयाँ संविधान अनुसार नआएको पनि दावी गरेकी छिन्। नयाँ संविधान अनुसार ल्याउनु पर्यो नि त, पुरानो संविधान अनुसारको नागरिकता ऐन संशोधन गरेर ल्याइएको हो। नयाँ संविधान 2072 सालमा जारी भएको हो, तर त्योभन्दा पहिलाको संविधान अनुसारको नागरिकता ऐन संशोधन गरेर ल्याइएको विधेयकलाई कसरी स्वीकार गर्नुहुन्छ उनले भनेका छिन्। गर्न नहुने काम भएको छ उनले राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो टिप्पणी गरेपछि यति बेला चासोको साथ हेरिएको छ। दर्शकबिन यसैबीच यता आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता आजदेखि जिम्बाब्वेमा सुरु हुने भएको छ। पहिलो खेल नेपालले घरेलु टोली जिम्बाब्वेसँग खेल्ने भएको छ। नेपाली समय अनुसार खेल जिम्बाब्वेको हरहरी स्पोर्ट क्लबमा दिउँसो 1 बजेदेखि सुरु हुने बताइएको छ। अहिलेसम्म नेपाल र जिम्बाब्वेले एउटा मात्र एक दिवसीय खेल खेलेका छन्। 2018 सालमा जिम्बाब्वेमा नै आयोजना भएको विश्वकप छनौट खेलमा नेपाल र जिम्बाब्वे बीच प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा नेपाल 166 रनले पराजित भएको थियो भने आजको खेल जितेर सुखद सुरुवात गर्ने लक्ष्य नेपालको रहेको छ। जिम्बाब्वेले समेत घरेलु मैदानमा हुन लागेको विश्वकप छनौटमा सुखद सुरुवात गर्ने लक्ष्य लिएको जानकारी प्राप्त भएको छ। आइसिसी विश्वकप छनौट सुरु हुँदैछ। दर्शक महानुभावहरू, नेपाल र जिम्बाब्वेको खेल आज हुँदैछ। नेपालको जितको लागि अग्रिम शुभकामना छ। दर्शकबिन यसैबीच यता आदिपुरुष लेखकले कुकर्तव्य देखाएका छन्। नेपाल 1904 अगाडि भारतकै हिस्सा रहेको बताएका छन्। दक्षिण भारतीय फिल्म आदिपुरुषका संवाद लेखक मनोज मन्तुरसिंहले नेपाल सन् 1904 विक्रम सम्वत 1961 सम्म भारतकै हिस्सा रहेको कर्तुत्व गरेका छन्, कर्तुत्व देखाएका छन्। फिल्मको विवादित संवादबारे भारतीय टेलिभिजन च्यानलसँग कुराकानी गर्दै संवाद लेखक मन्तुरसिंहले नेपाल 1904 सम्म भारतकै हिस्सा भएको बताएका हुन्। उनले नेपालमा विरोध गरिएको जानकी भारतीय छोरी हुन् भन्ने संवादको विषयमा प्रश्न उठेपछि यस्तो अभिव्यक्ति दिएका हुन्। नेपालमा भइरहेको विरोधलाई मैले अझैसम्म बुझ्न सकिरहेको छैन। उनले भने यो जति बेलाको कहानी हो त्यति बेला त नेपाल भारतको एक अंश थियो। उनले भने यदि हामीले सीतालाई भारतको छोरी भनिरहेका छौँ भने नेपाल त्यति बेला कहाँ भारतबाट अलग थियो र नेपाल त 1902 वा 1904 मा भारतबाट अलग भएको थियो, भारत नै थियो नेपाल भनेर उनले कुकर्तव्य देखाएका छन्। फिल्मको कथा देखाइएको समयमा नेपाल भारतकै हिस्सा भएको बताउँदै उनले नेपाल र भारतले आफूले अलग नमान्ने समेत बताएका छन्। यदि नेपालीहरूलाई कुनै पनि आपत्ति छ भने मसँग कुरा गरेको खण्डमा म उनीहरूलाई सम्झाउन सक्ने उनले बताएका छन्। देश र भौगोलिक रूपमा नेपाल अलग भए पनि राष्ट्रको हिसाबमा भारत र नेपाल आज पनि फरक छैनन्। राष्ट्रको हिसाबले यस्तो छ कि भारतीय राष्ट्रियताको स्वर नेपालसँग सुनिने उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राजनीतिमा कमाएर खानुपर्छ भन्ने भावना हुनुपर्ने बताएकी छिन्। राजनीतिमा जुका जस्तो टाँसिने प्रवृत्तिमा परिवर्तन आउनुपर्ने उनले माग गरेकी छिन्। पूर्व प्रधान न्यायाधीश कार्कीले यस्तो बताएकी हुन्। शनिबार काठमाडौँमा दिपेश घिमिरेद्वारा लिखित पुस्तक शासन र शासक नेपाली दुःखका विधि आयाम पुस्तक लोकार्पण गर्दै कार्कीले राजनीतिज्ञ भएर जीवनभर पुग्ने गरी कमाएर बस्ने प्रवृत्तिभन्दा कमाएर खानुपर्ने भन्ने भावना हुनुपर्ने बताएकी छिन्। राजनीतिमा गएर जुका जस्तो टाँसिएर 3 पुस्ता 4 पुस्तालाई पुग्ने प्रवृत्तिमा परिवर्तन आउनुपर्ने उनको भनाइरहेको छ। उनले गरिब जनताले सिटामोल समेत खान नपाउने अवस्था हुँदा सांसद पद पाएपछि लाखौँ दिइरहनुपर्ने प्रवृत्ति पनि समाप्त हुनुपर्ने जिकिर गरेका छन्। यसैबीच उनले भ्रष्टाचारमा लिप्त भएकाहरूलाई पाखा लगाएर युवाहरूलाई हरेक क्षेत्रमा अवसर दिनुपर्ने जोड दिएकी हुन् भने त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालमा उपयुक्त लगानीको वातावरण नरहेको र त्यसलाई सुधार्न आवश्यक रहेको धारणा राखेका छन्। उनले भ्रष्टाचार विरुद्ध सरकारको अभियान सकारात्मक रहेको भन्दै यसलाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने बताएका हुन्। उनले संघीयतासँगै भ्रष्टाचार विवेकीकरण हुने सम्भावना सजग हुनुपर्ने उल्लेख गरेका छन्। सदनमा भ्रष्टाचार र अनियमितताका बारेमा आवाज उठाउँदा दौडाउनु पर्ने अवस्था आएको उनको भनाइरहेको छ। उनले भ्रष्टाचारका विषयमा सांसदले संसदमा आफ्नो पार्टीभन्दा पनि माथि उठेर बोल्नुपर्ने समेत जिकिर राखेका हुन्। दर्शकबिन यसैबीच यता स्याङ्जामा 9 वर्षीय बालकको हत्या गरेको आरोपमा युवक पक्राउ परेका छन्। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 6 सिउडी बारी बस्ने 9 वर्षीय हर्षित देवकोटालाई हँसिया प्रहार गरी हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सोही ठाउँमा बस्ने 21 वर्षीय सुजन सुबाई सुवेदी रहेका छन्। उनलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको खबर प्राप्त भएको छ। सुजनले हँसिया प्रहार गरी हर्षितको हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरीले घटना पश्चात फरार रहेका सुजनलाई पुतली बजार नगरपालिका 1बाट फेला पारेको र प्रहरीले पक्राउ गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः स्याङ्जामा 9 वर्षीय बालकको निकै क्रूरतापूर्वक हत्या गरिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेको उल्टो यात्रा देखिएको छ। युवाहरू फकाउने अभियान र बुढापाकालाई अवसर दिने अभियान थालेको छ। केन्द्रीय नेताहरूको जिम्मेवारी व्यापक हेरफेर गरिरहेको नेकपा एमालेले असारको सुरुसँगै 1 वर्षीय अभियानमा जुटेको छ। फेरिएको जिम्मेवारी अनुसार तोकिएको क्षेत्रमा नेताहरू पुग्ने क्रम चलिरहेको छ। केही नेताहरू तोकिएको क्षेत्रमा पुग्न बाँकी होला, तर सबै प्रदेशमा अभियान सुरु भइसक्यो। केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। उनका अनुसार नयाँ इन्चार्जको नेतृत्वमा बैठक राख्नेदेखि कार्यतालिका तयार पार्नेसम्मका काम सुरु भइसकेका छन्। नेकपा एमालेले यसअघि सञ्चालन गरेको 2 महिने मिसन ग्रासरुट अभियानको निष्कर्षलाई आधार मानेर अर्को 1 वर्षीय अभियान सुरु भएको हो। यो अभियानलाई नेकपा एमालेले मिसन 2084 सालको चुनाव पनि भनेको छ। एकपछि अर्को अभियानमा नेकपा एमाले ननिस्किनुको कारण भने गत चुनावमा दावी गरे बमोजिम नतिजा नआउनु हो। पार्टी विभाजनको चोटपछि आम चुनावमा सहभागी नेकपा एमालेले एक्लै बहुमत ल्याउने दावी गरेको थियो, तर दोस्रो शक्तिमा खुम्चिएपछि गत 10 फागुनदेखि 2 महिने मिसन ग्रासरुट अभियान चलाएको हो। दर्शक महानुभावहरू, त्यो अभियानबाट पार्टीले मत नपाउनुको 49 समस्या पत्ता लागेको गत 23 जेठमा जारी अन्तर पार्टी निर्देशन रहेको थियो। साथमा उल्लेख छ, ती सबै समस्या हल गरेर आउने चुनावमा पहिलो शक्ति बन्ने उद्देश्य लिएको नेकपा एमालेले यो 1 वर्षीय अभियानलाई मिसन 51% समेत भनिएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेले उल्टो यात्रा चालेको छ। युवा फकाउने अभियान बुढालाई अवसर दिएको छ। युवा आकर्षण बढाउन 1 वर्षीय अभियान सुरु गरेको एमालेलाई पार्टीमा 70 वर्षीय हद उमेरको हटाउने निर्णयले सुरुमै रक्षात्मक बनाइदिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समानता सहितको स्वतन्त्र आजको आवश्यकता भएको बताएका छन्। रौतहट काठमाडौँ सम्पर्क समाज मञ्चद्वारा हिजो आयोजित कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले जनताको लामो सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धिपछि पनि समाजमा अझै पनि आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक लगायतका विभेद कायम रहेको बताएका छन्। यसका अन्त्यका लागि सबै एकबद्धता हुनुपर्ने उनको दाबी रहेको छ। नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको विकृति आत्मकेन्द्रित व्यक्तिवादी भएको बताउँदै उनले संविधान र लोकतन्त्रको रक्षाका निमित्त देशद्रोह गरी नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, पुनर्गठन, विकास र रूपान्तरणका लागि आफूहरू समाजवादी मोर्चा बनाउने निर्णयको अन्तिम चरणमा पुगेको बताएका छन्। अध्यक्ष नेपालले नागरिकका राजनीतिक
अधिकारका साथै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका निमित्त पनि बोल्नुपर्दछ भन्ने उद्देश्यले मार्क्सवादको उदय भएको भन्दै सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई यस्ता क्षेत्रमा क्रियाशील हुनु निर्देशन समेत उनले दिएका छन्। सामाजिक एकता र आदर्श समाज निर्माणका लागि कम्युनिस्ट सिद्धान्तले पथ प्रदर्शन गरेको बताउँदै उनले मानव कल्याणका लागि सामाजिक न्याय, समानताका साथै भातृको खाँचो उलाएका छन्। सो अवसरमा रौतहट काठमाडौँ सम्पर्क मञ्चका नवनिर्वाचित कार्य समितिलाई स्वागत तथा प्रमाणपत्र वितरण समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको जम्का भेट भएको छ। राजनीतिक गफगाफ गरेका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ। नवनियुक्त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको छोरीको विवाह समारोहमा उपस्थित हुने क्रममा नेताहरूबीच आज भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। सो भेटवार्तामा राजनीतिक गफगाफ भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। पछिल्लो समय कम्युनिस्ट पार्टीहरूबीच ध्रुवीकरणको प्रयास भइरहेको छ। एमाले बाहेक प्राय सबै कम्युनिस्ट पार्टीहरूबीच समाजवादी केन्द्र बनाउने सहमति भएको समेत जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईको जम्का भेट भएपछि राजनीतिकको गफगाफ भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जनताले चाहेको परिवर्तन सुरु हुँदैछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका छन्। आदिपुरुष लेखकले कर्तृत्व प्रस्तुत गर्दै दर्शक महानुभावहरू, नेपाल 1904 अगाडि भारतकै हिस्सा थियो भनेर निकै घिनलाग्दो अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। मेलम्ची आयोजनालाई व्यवस्थित बनाउन सरकारको सहयोग रहन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, नेपालको राजनीतिक बारे तपाईँहरूले विश्लेषण गर्न नभुल्नुहोला। कमेन्ट बक्समा गई कमेन्ट गरिदिन नभुल्नुहोला।